नमस्कार, प्राइम संवादमा स्वागत छ। म पुण्य प्रसाद धमला। आज हामी राष्ट्रिय भूकम्प सुरक्षा दिवस र हामीले पूर्वाधार निर्माण लगायतका विषयमा के कसरी ध्यान दिनुपर्छ र भूकम्पबाट बच्नका निम्ति के कस्ता सावधानी अपनाउनुपर्छ र सँगसँगै भूकम्प पछिको पुनर्निर्माणका लागि सक्रिय भएको भूकम्प पछिका संरचना बनाउन का लागि भनेर गठन गरिएको प्राधिकरणले के कसरी काम गरिरहेको छ, सन्तोषजनक छ या छैन, यही विषयमा केन्द्रित रहेर हामी प्राइम संवादमा उपस्थित भएका छौँ। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत युवराज भुषाल। सरलाई स्वागत छ। हस्, धन्यवाद। जुन यो प्राकृतिक विपद हो भूकम्प, टार्न पनि सकिन्न, यसबाट जोगिने हो भनिन्छ। तर हामीले 5 वर्ष अगाडि, 5 वर्षभन्दा केही समय अगाडि चाहिँ भूकम्पको एउटा ठुलो विपद सामना गऱ्यौँ। त्यसको अवशेषहरू, त्यसको घाउहरू अझै मेटिएन, पुनर्निर्माणको सुस्तताले गर्दा भन्ने कुरा छ। यहाँले त्यसको नेतृत्व पनि सम्हाल्नुभयो केही समय। के पाउनु भएको छ यो अवस्था? यहाँबाट सुरु गरौँ। अब भूकम्प भन्ने हाम्रो ठुलो प्राकृतिक एउटा विपद हो। अब त्यसको पूर्वानुमान कसैले गर्न सक्दैन। कहिले भूकम्प जान्छ, कसरी जान्छ, कहाँ जान्छ भनेर केही अनुमान लगाउन सकिँदैन। पृथ्वीको धरातलीय स्थितिले गर्दाखेरि निर्धारण गर्ने कुरो हो। अब भूकम्प हामीले ठुला 2टा भूकम्प हामीले थाहा पायौँ भन्नु पर्यो। अब एउटा 1990 सालको भूकम्प धेरै क्षति पुर्यायो त्यसले, र अहिले 2072 साल वैशाख 12-29 गएका ठुला भूकम्पहरू र त्यसका पराकम्पहरू पनि करिब 550 गए। हिजो मात्र पनि दोलखामा केन्द्रबिन्दु बनाएर फेरि अर्को पराकम्प गयो। त्यसो गर्दा भूकम्प कहिले जान्छ भन्ने टुङ्गो चाहिँ छैन। तर मान्छेहरूले भूकम्प आउँदाका बखत जति आत्तिने अवस्था हुन्थ्यो, त्यसपछिका दिनहरूमा त्यो बिर्सिए जस्तो लाग्छ। यद्यपि अब झन्डै 9000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यसको ज्यान गुमाउनु हो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु म। त्यस्तै हाम्रा संरचनाहरू धेरै बिग्रे। आर्थिक हिसाबले पनि हाम्रो कुल गार्हस्थ्य उत्पादनको 1/3 जति हाम्रो नोक्सान भयो। त्यसले गर्दाखेरि हामीलाई 9-10 खर्ब रुपियाँमा हामीलाई ठुलो नोक्सानी भनौँ। अहिले हाम्रो 15 खर्बको बजेट हो। त्यसले गर्दाखेरि हामीलाई ठुलो नोक्सान यसले गरायो। तर मान्छेहरूको समाजमा अहिले देख्दाखेरि भूकम्प गएको थियो र भने जस्तो मान्छेहरूलाई त्यस्तो लाग्यो। किनभने घरहरू बनाउँदाखेरि जुन किसिमले अहिले बनाइराखिया छ, प्राविधिक परीक्षण अथवा खास भूकम्प प्रतिरोधी त हामी भन्छौँ, तर भूकम्प प्रतिरोधी मात्रै नभएर हामीलाई प्राकृतिक मल्टी हजार्ड रेसिस्टेन्ट भन्छ अङ्ग्रेजीमा। विभिन्न किसिमका बहुविपद प्रतिरोधी घरहरू हामीले बनाउनु पर्ने हुन्छ। भूकम्प प्रतिरोधी हामीले तत्काल भूकम्प गयो, बाढी आउँछ, पहिरो आउँछ, आगलागी हुन्छ, चोरी चकारी पनि हुनसक्छ। यो विभिन्न किसिमका सङ्क्रमण अप्ठ्याराहरू हामीलाई हुन्छन्, विपदहरू पर्छन्। त्यसले गर्दाखेरि हामीले त्यो सबै कुरालाई ख्याल गरेर हामीले घरहरू सुरक्षित घर बनाउनुपर्छ, बलियो घर बनाउनुपर्छ। भवन निर्माण संरचनागत हिसाबमा हामीले भवन निर्माणमा पनि ध्यान दिएनौँ। अहिले फेरि नदिया जस्तै लाग्छ। अब भूकम्प प्रतिरोधी घर बनाउने भनेर सरकारले जबरजस्त यस्तो किसिमको बनाउनुपर्छ भनेर जुन डिजाइन दिएको छ, त्यस हिसाबले त मान्छेले त्यो 3 लाख रुपियाँ लिने हिसाबले बनाएकै जति देखिन्छ। तर अरू मान्छेहरूले बनाउँदाखेरि त्यस किसिमको सबै कुरा ख्याल गरेर बनाए जस्तो मलाई अहिले पनि लाग्दैन। अब ठुला घरहरू बनाउने अब बाध्यात्मक परिस्थिति सिर्जना हुँदा खास गरेर महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरूमा लागू गरिएको कारणले केही हदसम्म पालना भएको देखिन्छ। तर गाउँघर अन्यत्र ठाउँहरूमा प्राविधिकहरूको प्रचुर मात्रामा उपलब्धि पनि छैन, सरसल्लाह लिने चलन पनि छैन। आफै किसिमले मान्छेले बनाइरहेका हुन्छन्। पछि भत्किएपछि ल यस्तो पो भयो भन्ने खालको कुराहरू हुन्छ। मान्छेले बिर्सिन लागे जस्तो। अब अहिले फेरि कोरोनाले गर्दाखेरि यो अर्को विपद आयो हामीलाई 1 वर्षदेखि। अब त्यता भूकम्पको भन्दा नि कोरोनातिर हामी बढी यता लागेका छौँ। र पुनर्निर्माण प्राधिकरण यहाँले पनि नेतृत्व सम्हाल्नु भयो केही समय। हजुर, जसरी 5 वर्षमा सबै संरचना हामी बनाइसक्छौँ भनेर सरकारले आश्वासन पनि बाँड्यो, प्राधिकरणले त्यही अनुसार काम पनि गर्ने भन्यो। तर त्यहाँ राजनीति भयो, हानाथाप, कहिले प्रमुख कार्यकारी अधिकृत फेर्ने, कहिले कर्मचारी नै नपुग्ने, प्राविधिककै अभाव, विभिन्न कारणले लामो समय चाहिँ अस्थिरता बेहोर्नु पर्यो पुनर्निर्माण प्राधिकरणले। अहिले त्यो अस्थिरता झेल्दा अहिले गति लिएको छ। तैपनि 5 वर्षमा जे गर्नुपर्ने, जे बन्नुपर्ने सरकारी भवन, स्वास्थ्य चौकी, विद्यालय, निजी आवास, त्यो अपेक्षाकृत रूपमा चाहिँ भने अनुसार भएन भन्ने खालको
कुरा आइरहेछ नि आम जनमानसमा, के हो यो चाहिँ? जस्तो भूकम्प भयो, नेपालले ठुलो क्षति बेहोर्यो, त्यस बेला एउटा राष्ट्रिय दृष्टिकोणबाट सबै दलहरूको एउटा सहमति जस्तैमा अध्यादेश ल्याइयो। त्यसै अनुसार 1 महिनाभित्रै करिब 250 राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूको सहयोग जुटाएर हामीले त्यसको क्षति यकिन गर्ने कामहरू पनि भयो। त्यसै अनुसार तत्कालीन राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई ल तपाईँले यो जिम्मा लिनुहोस् भनेर दिने कामहरू भयो। पछि ऐन त्यसलाई संसदमा पेश गरेर ऐन बनाउँदाका बखत जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भनेर गाउँघरमा उखान गर्छन्। त्यस्तै सत्ता पक्ष र प्रतिपक्षको कुरो नमिल्दाखेरि त्यो अध्यादेशमा भएका प्रावधानहरूलाई तोडमोड गरेर अलिकति त्यहाँ त्यति राम्रो चाहिँ बनाइएन। अनि त्यसपछि राजनीतिकरण भयो। अब अहिले काम गरिरहनु भएको प्रमुख कार्यकारी अधिकारी जुन हुनुहुन्छ उहाँ छैठौँ हुनुहुन्छ यो स्वभावमा। यसरी व्यक्ति जजना भए पनि यो पदको हिसाबले छैठौँ हो उहाँ। मैले 5औँ करिब 9 महिना जति मैले काम गरेँ। सरकारले मलाई त्यो जिम्मा दियो। म तत्कालीन सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। पछि सरकारले एउटा नीतिगत निर्णय गर्यो। त्यो निर्णयमा चुनावको घोषणा भएदेखि सरकार बनेको अवधिमा भएका नियुक्ति खारेज गर्ने भन्ने भएको हुनाले म 23 ब्राकेटमा परेँ। उजुरबाजुर गर्ने भन्थेँ। म पहिलेदेखि कमिटमेन्ट थियो मेरो, यो उजुरबाजुरको लफडामा म लाग्दैन, सरकारले जहिलेसम्म पत्याउँछ काम दिएको म गर्छु भने। अहिले हामीले कतिपय कामहरू अगाडि त्यसलाई तीव्रता दिने कामहरू गऱ्यौँ। त्यो मैले गरेँ भन्ने कुरा होइन, हाम्रो ठुलो टिम हो। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा विकास साझेदारहरू, सरकारी निकायका विभिन्न साथीहरू, यो हाम्रा अहिलेको अवस्था चाहिँ सन्तोषजनक छ। मलाई सन्तोषजनक यस मानेमा लाग्छ कि कामहरू भइरहेछ। यो भूकम्पको अन्यत्र मुलुकको हेर्दाखेरि अथवा भारतको गुजरातको भूकम्प अलिकति उदाहरणीय हो। त्योदेखि बाहेक अन्यत्र संसारको हेर्दाखेरि हामी अगाडि छौँ। हामीले यसलाई उत्सवको रूपमा मनाउनुपर्छ भन्ने लाग्छ। किनभने जस्तो उदाहरणको लागि हामीले 8.5 लाख भन्दा कति बढी घरहरू हाम्रो क्षति भयो। करिब 10 लाख 10.5 लाख जति घरहरूको हामीले सर्वेक्षण गऱ्यौँ। अब अन्तिममा 8,37,000 जस्तो लाग्छ मोटामोटी। त्यति घरहरू लाभग्राही सूचीमा परे। अहिले 7,27,000 26-27,000 जति करिब बन्दै छन्। भन्दाखेरि 6 लाख चाहिँ बनिसक्यो। 5,60,000 त बनेर कम्प्लिट पनि करिब 6 लाख भनेपछि अब यसलाई सन्तोषजनक मान्नुपर्छ निजी आवासको हकमा। अब पुरातात्विक सम्पदाको अलि मसिनो र मिहिन काम भएको हुनाले पुरातात्विक सम्पदाहरूमा त्यति लामो करिब 920 जति क्षति भएका थिए। त्यसले चाहिँ करिब आधा जति कम्प्लिट भएका छन्। अरू बन्दै जटिल प्रक्रिया हो। पुरातात्विक सम्पदा कुद्न, त्यसलाई चाहिँ आकृति बनाउन, पुरानै स्वरूपमा ढाल्न समय लाग्छ। त्यसो पुरातत्वलाई हामीले फटाफट भएन भनेर चिन्ता गर्नु पर्दैन। विद्यालय र स्वास्थ्य चौकीका भवन चाहिँ किन समयमा भएन? विद्यालयका आम चासो छ। विद्यालयका करिब बनेका छन्। स्वास्थ्य चौकीको के समस्या थियो भने करिब 1200 जति स्वास्थ्य चौकीहरू क्षति भएका थिए। अहिले 700 बनेको जति अवस्था हो। अब सुरुमा स्वास्थ्य मन्त्रालय आफै बनाउने कि अब अरूले बनाइदिने भन्ने खालको कुराहरूको त्यहाँ अलिकति झमेला पर्यो। त्यसले गर्दाखेरि कच्चाकुचु हुँदै जाँदाखेरि अहिले सम्भव त्यतिसम्म बन्यो र अहिले अस्थायी रेट्रोफिटिङ गरेका अथवा अस्थायी प्रकृतिका यिनी प्रिफ्याब टाइपका भवनहरूबाट सञ्चालित भइरहेको छ। सार्वजनिक भवनहरू पनि हाम्रो करिब 405 जति नोक्सान भएको थियो। मलाई लाग्छ 450 जति बनिसके। त्यसले गर्दाखेरि पुनर्निर्माणको गति त्यति फास्ट चाहिँ हुने होइन। तर यो अहिले सन्तोषजनक मलाई लाग्छ। किनभने काठमाडौँमा हामी देखिरहेछौँ। अब रानीपोखरी काठमाडौँ महानगरपालिका बनाउँछु भनेर लग्यो 5 करोड जति। त्यस बेला मलाई सम्झना भएसम्म उसले खर्च पनि गरेँ भन्यो। अनि पछि त्यहाँ झमेला पर्यो। अनि त्यसपछि पुनर्निर्माण प्राधिकरणले आफै बनाओस् भन्यो। अनि पुनर्निर्माण प्राधिकरणले बनाएर पानी पनि राखेको छ। त्यो चाहिँ राम्रो काम भयो। त्यस्तै गरेर धरहरा पनि अहिले 20औँ तला ढलान भयो। 23 तला जति बनाउनु पर्ने ढलानको काम पनि अगाडि फटाफट भएको छ। मलाई लाग्छ अब गुण मुख्य कुरो गुण हेर्ने हो। त्यसमा कुन क्वालिटीको भएको छ। कदाचित त्यसमा केही कमी कमजोरी भयो भने र भोलिको कारणवश त्यसमा केही अप्ठ्यारो भयो भने त त्यसले ठुलो समस्या लिएर आउँछ। मलाई लाग्छ त्यहाँ खटिएका हाम्रा कन्सल्ट्यान्टहरू पुनर्निर्माण प्राधिकरणले आफै बनाएको र प्राविधिकहरू लागेका हुनाले त्यसमा केही कमी भएको छैन भन्ने मलाई विश्वास छ। त्यो धरहरा पनि बनिरहेछ। अब दरबार हाई स्कुल पनि धेरै झमेला 8-9वटा बैठकहरू हामीले गऱ्यौँ र त्यसलाई अगाडि सारेका हौँ र त्यो पनि सानै सम्पन्न भएर आयो। त्यस्तै अरू मठ मन्दिरहरू बनिरहेछन्। यसमा हामीले काम भएको छैन भन्ने अवस्था छैन। यसले चाहिँ तुलनात्मक र मलाई सन्तोषजनक लाग्छ। अब बस्ती स्थानान्तरण काम एउटा महत्त्वपूर्ण हो। करिब 4000 बस्ती हामीले जोखिम क्षेत्रका बस्ती स्थानान्तरण गर्ने हो। त्यहाँ कतिपय ठाउँहरू नपाइएको कारण कतिपय ठाउँहरूमा अब
मान्छेहरूले जग्गा जबरजस्ती लिन खोजेका कारणहरूले गर्दा अलि विवाद भयो। त्यो पनि करिब करिब समाधानको स्थितिमा गएको छ। पुनर्निर्माण प्राधिकरणलाई यसको औचित्य पुष्ट गर्ने जम्मा दुईटा मुख्य काम हुन्। एउटा यही बस्ती स्थानान्तरण गर्ने, पुनर्निर्माण प्राधिकरणदेखि बाहेक अरू कुनै संस्था छैन जसले यो काम गरोस्। त्यसपछि यो निजी आवासको अनुदानको व्यवस्थापन गर्नलाई पनि पुनर्निर्माण प्राधिकरणदेखि बाहेक, त्यही पुनर्निर्माण प्राधिकरणले त्यही कारणले होला यो बेलासम्म तपाईँ लगिसक्नुहोस् है अब भनेर भनेको छ। 1 वर्ष म्याद पनि भयो, 6 वर्ष भनेको छ। आउने पुस मसान्त के अरे पुस 10 गतेसम्म यसको म्याद भनिएको छ। मलाई लाग्छ असार मसान्तसम्म धेरै कामहरू भइसक्छ। यसमा चाहिँ हामीले अब गुनासो गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसमा चाहिँ काम राम्रै भएको छ। भनेपछि अहिलेको पूर्वाधार निर्माण, भूकम्पपछिको पूर्वाधार निर्माणको अवस्था सन्तोषजनक छ, यसमा त्यसरी बुझौँ। मलाई सन्तोषजनक लाग्छ। डेभलपमेन्ट इकोनोमिक्सको विषयमा अध्यापन पनि गराउनुहुन्छ, एउटा अध्यापन पेसामा। यसमा विभिन्न कसरी हामीले जोखिम न्यूनीकरण गर्ने, बजेटको व्यवस्थापनदेखि लिएर सबै कुरा चाहिँ अध्यापन गराइन्छ, अध्ययन गरिन्छ। बजेट चाहिँ यो भूकम्पपछिको पुनर्निर्माणमा चाहिँ अधिकांश प्रभावित गाउँका स्थानीयहरूले चाहिँ ऋणको भारी बोके। 3 लाखले चाहिँ सरकारले भनेअनुसारको भूकम्प प्रतिरोधी भवन त्यहाँ बनाउन सम्भव थिएन भन्ने गुनासो छ नि व्यापक। के हो अब त्यसमा सरकारले एउटा वन साइज फिट्स अल भन्ने जस्तो एउटा उखान छ। सबैलाई एउटा साइज भए हुन्छ भन्ने। 3 लाख रुपियाँ दिएपछि सबै ठाउँमा हुन्छ भन्ने त्यस बेला सिद्धान्त बनाइएको रहेछ सुरुमा। म पनि अब त्यसै काम गर्नुपर्ने परिस्थिति थियो। त्यो एउटा ग्रामीण घर अथवा आवासको हिसाबमा 3 लाख रुपियाँको प्रावधान ल्याइएको जस्तो मलाई लाग्छ। पहिले जग हाल्नुहोस्, 1,50,000 पहिले सम्झौता गरेर लगिहाल्नुहोस्, त्यसपछि जग हाल्नुहोस्, जग आइसकेपछि 1 लाख लग्नुहोस्, त्यसपछि लास्टमा डाँडाभाटा राखेर 1.5 लाख लग्नुहोस् भन्ने यस किसिमको। अनि एउटा टोइलेट पनि तपाईँले बनाउनुपर्छ भन्ने थपेर गर्दाखेरि हामीले 3 लाखको प्रावधान त्यसरी दियौँ गाउँघरको एउटा प्रविधिको आधारमा। सहरी क्षेत्रमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई त्यो सहरमा भत्किएको घरको त्यो डेब्री फाल्नलाई नै त्यही पैसा पर्याप्त चाहिँ होइन जस्तो मलाई लाग्छ। जस्तो काठमाडौँको हेरौँ न, हनुमान बसन्तपुर त्यहाँ अब उपत्यकामा धेरै नोक्सान भएको थियो। त्यसलाई त्यति एप्लिकेबल जस्तो त्यो देखिँदैन एउटा। अर्को पैसा पुग्ने नपुग्ने भन्ने कुरामा अब कतिपय ठाउँमा गाउँघरमा 2 लाखमै पनि बन्न सक्ने अवस्था घरहरू बनाएका छन्। तर भूकम्प प्रतिरोधी बलियो बनाउनलाई 3 लाख रुपियाँ अपर्याप्त होइन गाउँघरमा एउटा घर बनाउनको लागि। तर हाम्रा केही कमी कमजोरीहरू रहे, जस्तो कति साइजको, कति फिट बाई कति फिट अथवा कस्तो घर बनाउने भन्ने हामीले पहिले सुरुमा दिएनौँ। नदिएको कारणले कसै सानो 1 कोठे घरहरू बनाएर लगे भनेर आलोचना पनि भइरहेछ अहिले पनि। अब पछि संशोधन गरौँ फेरि सबै बेरुजु हुने स्थिति आउँछ, त्यो अप्ठ्यारो परिस्थिति पर्यो। अब गाउँघरमा घरको लागि पर्याप्त 3 लाख त होइन। किन होइन? घर भनेको एउटा सुत्ने बस्ने एउटा भवन मात्रै होइन, घर त एउटा प्रणाली हो। घर चाहिँ मान्छेहरू बस्ने हुन्छ, त्यस्तै गोठहरू हुन्छ, गाई बस्तु कति पनि भत्किएका छन्, कतिका घोडा पालेघरले तबेलाहरू हुन्छन्, कुखुराका धुमहरू हुन्छन्, त्यस्तै दाउरा राख्ने कड्कुराहरू हुन्छन्, अरू कोठाहरू बङ्गलाहरू हुन्छन्, उरिमहरू हुन्छन् मकै राख्ने। त्यसको त एउटा घरको प्रणाली हो। त्यो समस्त प्रणालीलाई त्यो 3 लाखले भ्याउँदैन। तर एउटा सिङ्गो घर गाउँघरमा बनाउनको लागि अपर्याप्त होइन। किन सरकारले पनि त्यो जति सक्छ उति दिनु पर्यो नि। सरकारले दिन खोजेर पनि उसँग थैलीमा पैसा पनि हुनु पर्यो। त्यही हामीले उखान गर्छौँ नि गाउँघरमा, यो माया सबैलाई पुग्ने, जाली रुमाल कसैलाई नपुग्ने भन्ने एउटा उखान गर्थे गाउँघरमा। त्यस्तै सबैलाई दिउँ भन्दाखेरि पनि भित्र खल्तीमा छैन, कसो गर्ने? सरकारले आफ्नो गच्छे अनुसार, आफ्नो आर्थिक हैसियत अनुसार 3 लाख रुपियाँ दिएको हो। अब अहिले पनि अब विपद जोखिम न्यूनीकरणको लागि सरकारले भर्खर एउटा कार्यविधि पास गरेको छ। यो विपद न्यूनीकरण तथा जोखिम व्यवस्थापन एउटा प्राधिकरण पनि गठन भएको छ। त्यसले हिमाली भेगमा 5 लाख, पहाडी भेगमा 4 लाख र तराई भेगमा 3 लाख रुपियाँ यसरी दिने भन्ने बनाएको छ। त्यस्तो अब मुद्रास्फीतिको कारणले पनि अब अहिले त्यो भयो। अहिले समग्रमा हेर्दाखेरि यो हाम्रो भूकम्प पछिको पुनर्निर्माणलाई सन्तोषजनक मान्नुपर्छ। अब हामीले घर बनाउँदाखेरि विपद एउटा बहुआयामिक विपद, हाम्रो एउटा भूकम्प मात्रै होइन, धेरै विपदहरूबाट हामी बच्नुपर्ने भएको हुनाले हरेक ठाउँमा प्राविधिक सहयोगबाट ती घरहरू त्यसरी भवनहरू निर्माण गर्यो भने दिगो हुन्थ्यो भन्ने मलाई लाग्छ। आफू एउटा विकास अर्थशास्त्रको विद्यार्थी र खुला विश्वविद्यालयमा अहिले प्राध्यापन गरिरहेको सन्दर्भमा यी सबै विषयहरू पढाउनु पर्ने पनि हुन्छ। जस्तै त्यो भएन भन्ने छ नि, पूर्वाधार विज्ञ तपाईँले भने जस्तै डेभलपमेन्ट सम्बन्धी अध्ययन गरिरहेका विद्यार्थी चिन्ता व्यक्त गरिरहेछन्। गाउँमा डोजरले सर्र खन्दियो बाटो, प्राविधिक अरू यसको भोलि पर्ने असर मतलब छैन। घर कहाँ राख्ने बनाउने हो, घर संरचना जहाँ मन लाग्यो त्यहाँ बनाइदियो।
यो चाहिँ विकास चाहिँ मनलाग्दी भयो, यसमा प्राविधिक पक्ष हेरिएन, त्यसबाट भोलि आउन सक्ने जोखिम हेरिएन भने चिन्ता व्यक्त भएको छ नि, के पाउनु भएको छ? त्यो सत्य हो। अब अहिले मुख्य कुरो प्रोफेसनलिजम र पोलिटिक्सको बिचको यो एउटा के अरे कन्फ्लिक्ट पनि हो। अर्थात् एउटा विशेषज्ञ अथवा व्यावसायिक व्यक्तित्वहरू र राजनीतिक व्यक्तित्वहरूको झडप पनि हो। जस्तो गाउँघरमा जुन हामीले विकास निर्माणको कामहरू अहिले देखिरहेछौँ, निर्णयकर्ता त जनप्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुहुन्छ, फ्रेस म्यान्डेट लिएर आउनुहुन्छ, जनताको भोट लिएर सरकार बनाउनुहुन्छ, स्थानीय सरकारमा उहाँहरू नै हुनुहुन्छ। अब प्राविधिकहरू अथवा प्रोफेसनल व्यक्तिहरूले के भन्छ भने यसरी गर्नुपर्छ, विकास यो हो भनेर उनीहरूले दिनुहुन्छ, तर उहाँहरूलाई बुझाउन गाह्रो हुन्छ। उहाँहरूले हामीले सबै जानेका छौँ भने जस्तो अहङ्कार पनि उहाँहरूमा छ। फेरि प्राविधिकहरूले पनि अड्काउने किसिमको विभिन्न किसिमको ढिलो गर्ने काम हुन्छ। विकास भने फटाफट चाहियो भन्ने किसिमको जनताको चाहना हुन्छ। जनताको चाहनालाई र अब आफ्नो भोट तान्ने नहुने जनप्रतिनिधिहरूले व्यवसाय गर्ने अथवा प्राविधिकहरूले दिगो बनाउन खोज्छन्। यो बिचको उसमा अहिले प्राविधिकहरूले प्रोफेसनलहरूले हारे जस्तो मलाई लाग्छ। किनभने गाउँघरमा जुन सडकहरू बनाउने भटाभट डोजर, त्यो पनि डोजर अपरेटरको भरमा पनि बनाइरहेको हामीले अहिले पनि देखिरहेछौँ। त्यसका पछाडि के छ भने प्राविधिकहरू स्थानीय सरकारमा त्यति उपलब्ध पनि छैनन्, इन्जिनियरहरू त्यति जान पनि मान्दैनन्। देख्नुभयो हामीले भूकम्पको बेला जति हामीले प्राविधिकहरू भर्ना गर्न खोज्यौँ, दरखास्त अत्याधिक रूपमा दरखास्त आउने, तर गाउँघरमा गएर दुर्गम क्षेत्रमा गएर काम गर्नुहोस् भन्दा कोही पनि जान नचाहने। सबैलाई उपत्यकामा चाहिने बिई पढ्नुपर्ने, एमई पढ्नुपर्ने, यस्ता ओभरसियर अथवा सहायक इन्जिनियर भनौँ अथवा इन्जिनियर जोसुकैलाई पनि उहाँहरूलाई सहर केन्द्रित त्यस्तो किसिमको सुविधाको कारणले। अनि गाउँमा प्राविधिक नभएपछि बजेट चाहिँ ल्याप्स गर्नुभन्दा विकास त सम्भाव गर्नु पर्यो, जनतालाई देखाउनु पर्यो भन्ने हिसाबले जनप्रतिनिधिहरूका बाध्यता पनि छन्। त्यसो भएको हुनाले हामीले उनीहरूको क्षमता विकास गर्न अत्यन्त जरुरी छ। स्थानीय तहमा खास गरी स्थानीय सरकारहरूको क्षमता विकास गर्ने र हामीले रकम त दिन्छौँ, रकम दिनु, रकम सञ्चालन गर्ने कर्मचारीहरू फङ्सनरिज विभिन्न भन्छ नि, फन्ड दिए पनि त्यसमा काम गर्ने सही किसिमको विभिन्न व्यक्तित्व चाहियो। थुप्रो कन्सल्टेन्टहरू छन्, यसरी विकास गर्नुपर्छ, यस्तो गर्नुपर्छ, सुझाव सल्लाह दिने सरकारको मात्रै, सरकारी विषय विज्ञताको मात्रै भर पर्दैनन्। अहिले निजी क्षेत्रमा पनि थुप्रै सल्लाह दिने, सुझाव दिने छन्। उनीहरू नि सुझाव दिँदा, सल्लाह दिँदा यसरी गरौँ भन्छ, पैसा आउँछ, पछि चाहिँ होइन यो प्रणाली नै ठिक भएन विकासको, हामीले जोखिम वहन गऱ्यौँ भन्ने गुनासो उनीहरूबाटै आउँछ। को दोषी त यसमा? होइन, निजी क्षेत्रबाट गराउँदाखेरि व्यक्ति मान्छेहरूलाई अलिकति महँगो पर्छ। एउटा नक्सा बनाइदिनुहोस् भन्दाखेरि कति पर्छ। सरकारी क्षेत्रमा कर्मचारीहरूको तलब अब सबैको लेभल मिलाउँदाखेरि तुलनात्मक रूपमा कम छ। अनि कर्मचारीहरू सरकारीभन्दा निजीमा आकर्षित हुन चाहन्छन्, अनि निजीको महँगो हुन्छ, जनताहरू त्यसरी जान चाहँदैनन्। यसलाई ब्रिजिङ गर्नको लागि स्थानीय सरकारले बरु अरू किसिमको भत्ता अथवा आवासका सुविधाहरू विकसित गरेर उनीहरूलाई डेरा भाडा तिर्न नपरोस्, बस्ने खानेको उचित प्रबन्ध त्यहाँ गरिदियो भने प्राविधिकहरू गएर काम गर्न सक्छन्। त्यसरी सिस्टमहरू फेरि अहिले भर्खर के भयो भने हाम्रो खास गरेर 72 सालमा जुन हामीले संविधान बनायौँ, संहितामा गयौँ, नयाँ स्वरूपहरूमा स्थापना भर्खर स्थापना हुँदैछ, स्थापना बल्ल प्रवेश गर्दैछौँ, फङ्सन सुरु भएको छ, सेटअपै हुनु बाँकी छ। सेटअप भएको हुँदा अहिले त्यति हतार गरेर हामीले सरकारको अथवा जनप्रतिनिधिहरूको यो गरेनन् उ गरेनन् भनेर अहिले नै मूल्याङ्कन गर्ने अवस्था छैन। त्यसलाई व्यवस्थित रूपमा बनाउनको लागि अलिकति शिक्षित र दीक्षित खालका जनप्रतिनिधिहरूलाई अगाडि ल्याउने र त्यस्तालाई मतदान गर्ने राजनीतिक दलहरूले पनि त्यस्ता व्यक्तित्वहरूलाई अगाडि सार्ने जसले अलिकति परिवर्तन ल्याउने। अहिलेको प्रणाली, अहिलेको अभ्यासले मेरो नजिकको तपाईँले हेरिरहनु भएको छ, पोलिटिक्समा जुनसुकै पेसा व्यवसाय क्षेत्रमा भने थोरै थोरै रुचि हुन्छ। आफ्नो मान्छे पर्यो भने ठिक, त्यही पार्टीको होस्, अर्को मान्छे पर्यो भने बेठिक। यो कल्चर, यो अभ्यास गरिरहँदा त्यो सम्भव, त्यो विषय विज्ञता भएका, योग्यता भएका मान्छेले राष्ट्रिय सभामा अब कस्ता व्यक्तिहरू जान हानाथाप गर्छन् यहाँले बुझिरहनु भएको छ। त्यो के को लागि गठन गरेको भनेको त यसको प्रावधान विषय विज्ञता भएका विज्ञबाट केही सुझाव सल्लाह नीतिगतमा कानुन निर्माणमा सुझाव दिने भनिएको छ। तर त्यहाँ जाने व्यक्तिहरूको त हानाथाप उस्तै हुन्छ। त्यो सम्भावना, त्यो विकास प्रणाली स्थापना गर्ने सम्भव देख्नुहुन्छ अहिले? हाम्रो प्रजातन्त्र अब हुन त हामीले 7 सालदेखि नै अलि प्रजातन्त्रको अभ्यास गर्दै आयौँ, तर समयक्रममा अलिकति बढी प्रजातन्त्रको अभ्यास गर्न लागेको हामीले 72 सालको संविधान पछि हो। अब जनप्रतिनिधिहरू अथवा हाम्रो राजनीतिक प्रणाली अझै पनि इन्फ्यान्ट अथवा इन्फ्यान्सी अथवा नोभाइस भन्छ अङ्ग्रेजीमा, अझै पनि अपरिपक्व अवस्थामा देखिन्छ। परिपक्वताले विशेषज्ञता खोज्छ। अनि
आफ्नो समर्थक गर्ने भन्दा नि आफ्नो आलोचना गर्ने व्यक्ति खोज्छन् मान्छेहरूले, सल्लाहकारहरू पनि। हाम्रोमा त्यस्तो छैन। कोही मान्छे जागिर खान गयो, अब जागिर केही कतै उपलब्ध गराउन सकेन भने आफ्नो सल्लाहकार समूहमा राखिदिएर गराउने चलन पनि छ। अलिकति अहङ्कार कतिपय हाम्रो सबैमा कर्मचारी अथवा जनप्रतिनिधिमा छ भने म सबै जान्ने छु, अरू सबै त्यति जान्दैनन् र मै नै सर्वेसर्वा हुँ भन्ने खालको प्रवृत्तिहरू त्यस्तो खालको छ। मास्टर सर्भेन्ट अब निजामती कर्मचारीहरूमा पनि हामी सिभिल सर्भेन्ट भन्छौँ। सिभिल भनेको सभ्य, सर्भ भनेको सभ्य, सिभिल भनेको सभ्य भयो, सर्भेन्ट भनेको नोकर, एउटा सभ्य खालको नोकरी गर्ने अर्को सेवक, राष्ट्र सेवक भनेर भन्छौँ। तर के हामी कर्मचारीले हामीलाई राष्ट्र सेवकको रूपमा हामीले प्रस्तुत गर्छौँ त? हामी अनसिभिल मास्टर जस्तो भएर प्रस्तुत भएको देख्छौँ। हान्ने गोरु भन्छ नि, हान्ने राँगा जस्तो भएर कर्मचारी भएर बोलीमा पनि मिठास होस्, एउटा मुस्कान सहितको सेवा भन्ने कुरो पनि सरकारले ल्यायो एकचोटि, तर त्यो त हामीले पाउँदैनौँ। उनीहरू आइजिफ उनी प्रशासक हुन्, सामन्त हुन्, अब जनता जति सबै रैती हुन् भन्ने खालको प्रवृत्ति अहिले पनि छ। त्यसलाई बदल्नको लागि प्रशासन दुवैतिर छ, यो शासन र प्रशासन दुवैतिर छ। जसले चाहिँ बढी सामन्तवादको विरोध गरिरहेको जनप्रतिनिधि सर्व कर्मचारीहरू हामीले देखिरहेछौँ, अनुभव पनि गऱ्यौँ। सबभन्दा बढी सामन्तवादी हाबी चाहिँ त्यही भएको पनि देखिरहेको हुन्छ। किनभने आफू आओस्, बुझोस्, मेरो चाकरी गरोस् अथवा मैलाई सोधोस्, मैले भनेको मानोस् भन्ने खालको प्रवृत्ति अहिले पनि छ। अब यो समाज परिवर्तनको क्रममा अहिले हामी अलिक ढिलो हौँ कि जस्तो देखिन्छ। खास गरी यो 10 वर्षको यो जनयुद्ध भनौँ अथवा माओवादी द्वन्द्व भनौँ, जुनसुकै नाम दिए पनि यो बिचको द्वन्द्वमा अलिकति फास्ट केही परिवर्तन आएको हो। गाउँघरमा छुवाछुतदेखि लिएर दलित जनजाति अनि अरूका अलिकति हक अधिकारका कुराहरू र खास गरेर 72 सालको संविधानले समावेशिताका कुराहरू पनि धेरै लिएर आयो। केही अलि फास्ट परिवर्तन देखिन्छ, समय लाग्ला जस्तो मलाई लाग्छ। जस्तै हामी दिवस मनाउँछौँ, आजै पनि हामीले भूकम्प राष्ट्रिय 23औं भूकम्प दिवस मनाउँछौँ, सुरक्षा दिवस मनाइरहेछौँ। तर यो दिवसहरू बन्द कोठामा भए, प्रशिक्षणमा व्यस्त भए, खर्च जसको लागि दिवस मनाइन्छ उनीहरू चाहिँ लाभान्वित हुने खालका गतिविधि कहिल्यै पनि भएन भन्ने खालको एउटा आक्षेप छ। सरकार यो मनाउने व्यक्तित्वहरूलाई के पाउनु भएको छ? प्राय यस्ता खालका दिवसहरू सरकारले स्पोन्सर गरे अथवा सरकारी तवरले मनाइएको देखिन्छ। त्यो दिवस मनाउने भनेको के हो? अब अहिले हामी 23औं भूकम्प सुरक्षा दिवस मनाइरहेछौँ। भूकम्प सुरक्षा दिवस हामीले कसरी मनाइरहेछौँ भन्दाखेरि एउटा मञ्च खडा गर्छौँ, ठुल्ठुला भिआइपीहरू जान्छन्, अब एउटा औपचारिक पोसाकमा जान्छ, भाषण गर्छन्, अरू मान्छेको त्यसमा रुचि हुँदैन सर्वसाधारणको। यो यस्तै हो भन्ने किसिमको। यो मात्रै होइन, जति पनि दिवसहरू हामीले मनायौँ यस्ता कर्मकाण्डी भए। ल भन्नुहोस् त, कुनै अब प्रजातन्त्र दिवस, गणतन्त्र दिवस जुनसुकै टुँडिखालमा आयोजना गर्नुहोस् त, त्यो सब मान्छेहरूले गणतन्त्र अथवा प्रजातन्त्र, लोकतन्त्र जे नाम दिए पनि नेपाली जनताहरूले धेरै मेहनत गरेर लिएर आए। टुँडिखालमा सार्वजनिक उपस्थिति अथवा सर्वसाधारण जनताको उपस्थिति कति रहन्छ? यी कर्मकाण्डी भएको कारणले हामीले, किनभने हामी अहिले पनि पुरानै सोचबाट, पुरानै शैली, पुरानै ढर्राबाट चलिरहेछौँ। त्यसले गर्दाखेरि यो यस्तै हो भन्छ मान्छेहरू, प्रायः जाँदैन। पञ्चायत कालमा पनि हामीले पुष 1 गते, पुष 14 गते, फागुन 7 गते यस्ता विभिन्न खालका दिवसहरू मनाउँदा हामी आफै पनि सहभागी हुन्थ्यौँ। त्यही सरकारी तवरले स्पोन्सर गरेको हुनाले सरकारले गराउने गर्थ्यो। तर जनतामा त्यतिका रुचि भएन, जनतालाई त्यसरी ल्याउन सक्यो। अर्को पाटोबाट हेरिएन, अर्को पाटो हेरेर जनतालाई सहभागी गरायो भने सायद यसको अलिकति सार्थकता हुन्छ भन्ने मलाई लाग्छ। जस्तै हामी अन्तिममा छौँ, डेभलपमेन्ट इकोनोमिक्ससँगै जोडेर अब के गर्नुपर्छ हामीले? जस्तै पूर्वाधारका कुरा, विपदका कुरा, सबै कुरा त गऱ्यौँ, दिवस मनायौँ, मनाइरहेछौँ, तर जोखिम चाहिँ बढिरहेछ। बाढीको जोखिम, पहिरोको जोखिम, भूक्षयको जोखिम लगायतका अन्य प्रकोपहरू, मानव निर्मित कुनै संरचनागत विकास, अरू विकासले निम्ति नै अरू जोखिम। के गर्नुपर्छ हामीले? कुन प्रणाली विकास गर्नुपर्छ? विज्ञसँग के राय सुझाव लिनुपर्छ? अन्त्यमा अब यो जोखिम न्यूनीकरण तथा व्यवस्थापन एउटा प्राधिकरण सरकारले गठन गरेको छ। त्यसमा केही कर्मचारीहरू पनि राखेको अवस्था छ, जुन अहिले करिब 2 वर्ष जति हुन्ला, 1.5-2 वर्ष त्यो प्राधिकरणले काम गर्न लागेको हो। अहिले पनि यो पनि कार्यालयले पनि खास कर्मकाण्डी मात्रै काम गर्ने हो कि भन्ने शङ्का रह्यो। किनभने जोसँग साधन र स्रोत शक्ति हुन्छ उही बलियो हुन्छ। अब त्यो प्राधिकरण, किनभने यो हामीले विकासकै कुरा गर्दा खास गरेर जोखिम न्यूनीकरणको सन्दर्भमा अब प्राधिकरणले पनि त्यो हदसम्म फङ्सन गर्न सक्दैन कि भन्ने किसिमको, यस्तै गरेर जगदीश खरेलजी हुनुहुन्थ्यो इमेज च्यानलको, उहाँले पनि छलफल गराउनु भएको थियो हामीलाई। त्यस्तै देखिन थालेको छ। गृह मन्त्रालयभित्र बरु उच्च स्तरीय एउटा सहसचिव स्तरकै मान्छेले नेतृत्व गरेर सबैलाई समन्वय, मुख्य कुरो समन्वयात्मक भूमिका हो।
म्यानेजमेन्ट अथवा व्यवस्थापन भनेको अङ्ग्रेजीमा गेटिङ थिङ्स डन बाई अदर्स भन्छ, अथवा जे काम पनि गराउने त्यसको नतिजा निकाल्ने भन्ने हो। नतिजा निकाल्नको लागि कुनै जोखिम भयो भने त्यसमा हामीले कोलाई सरकारी निकायहरू जस्तो आर्मी भनौँ, पुलिस, सबभन्दा पहिले जहाँ पुग्ने त पुलिस हो, प्रहरी, नेपाल प्रहरी, अनि त्यसपछि सशस्त्र प्रहरी जान्छ, आर्मी पुगिरहेको हुन्छ, त्यसपछि गृह मन्त्रालयका अरू निकायहरूले समन्वय गरिरहेको देखिन्छ होइन। त्यस्तै गरेर अब रेड क्रस लगायतका विभिन्न नागरिक समाजका अङ्गहरू पनि त्यहाँ लागेका हुन्छन्, विभिन्न सामाजिक संस्थाहरू पनि भिडेका हुन्छन्। तर प्राधिकरण कहाँनिर छ त भन्दाखेरि प्राधिकरणले त एउटा सबैलाई यसरी समन्वय गरेर साधन स्रोत पनि त्यति र त्यो हैसियत राख्दैन कि जस्तो मलाई लाग्छ। यद्यपि सरकारले त्यो प्राधिकरण बनाएको छ, प्राधिकरण रेगुलेट गर्ने अथोरिटीमा एउटा स्विपिङ पावर अथवा अत्यधिक शक्ति हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तो भयो जस्तो त्यो देखिँदैन। त्यसले भएका सरकारका अङ्गहरूलाई बढी सक्रिय बनाएर र यसका सरकार पक्ष भन्छौँ स्टेक होल्डर, त्यसलाई त्यसमा समावेश गरायो भने अलिकति यो जोखिम न्यूनीकरणको काममा अलिकति हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र भूकम्प सुरक्षा दिवस आज मनाइरहेको सन्दर्भमा सबैले भूकम्प नबिर्सौँ, गएको भूकम्प नबिर्सौँ, भूकम्प प्रतिरोधी संरचनाहरू बनाउन् र भूकम्प प्रतिरोधी संरचना बनाउँदाखेरि बहुआयामिक जति पनि विपद प्रतिरोधी संरचनाहरू बनाउन् भन्ने एउटा सन्देश सबै जनतामा जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो भूकम्पपछि पुनर्निर्माणले हामीलाई अलिकति उत्साह पनि दिएको छ, संसारले पनि हामीलाई प्रशंसा गरेको मैले बुझिरहेको छु। त्यसले गर्दा यसमा चाहिँ अन्यथा भएको छ भन्ने, अब अरू कुराहरू त गुणात्मक कुराहरू भए, नत्र भने जुन गतिमा यो काम भइरहेछ यो ठिक भइरहेछ भन्ने मलाई लाग्छ। त्यसमा संलग्न अब धेरै अब त करिब क्लोजिङको अवस्थामा उहाँहरू हुनुहुन्छ। त्यसमा संलग्न भएका साथीहरू, मेरो कार्यकालमा सहयोग गर्ने सबै साथीहरूलाई तपाईँ जनमानस सबै समुदायहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामीले यो प्राकृतिक र बहुआयामिक जति पनि जोखिम र यो विपदहरू छन् त्यसलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। त्यही भएर हामी आज यो त्यसैको सुरक्षा दिवस भनेर मनाइरहेका हौँ भन्ने मलाई लाग्छ। हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब भूकम्प प्रतिरोधीको साथसाथै बहुआयामिक विपद जोखिम न्यूनीकरण गर्ने किसिमका संरचनाहरू बनाउनमा हार्दिक अनुरोध गर्छु। सुरक्षित रहौँ। यो सम्पूर्ण विभिन्न खालका विपदहरू हुन्छन्, प्राकृतिक विपदहरू छन्, मान्छेले बनाएका विपदहरू, अब यो रोग फेरि अरू खालका विपदहरू जस्तो कोरोना अर्को नयाँ आउँदैछ। यो सबैबाट सुरक्षित हुनको लागि सरकारले ल्याएका कुराहरू जस्तो हात धुने, मास्क लगाउने, भौतिक अथवा सामाजिक दूरी कायम गर्ने भन्ने कुराहरू छन्, त्यो गऱ्यौँ हामी सुरक्षित हुन्छौँ भन्ने मलाई लाग्छ। यति भन्दै यो 23औं भूकम्प सुरक्षा दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। हवस् त, हामी प्राइम टाइम्स टेलिभिजन मार्फत यो प्राइम संवादको अन्तिम आइपुगेका छौँ र हामीसँग यति बेला हुनुहुन्थ्यो भूकम्प राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत युवराज भुसाल। हामीलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।